एयर होस्टेस कृष्मी थापाकी आमाको बिलौना मलाई मेरी छोरी भएको ठाउँमा लैजाऊ। गत आइतबार दिउँसो पोखरा विमानस्थलको प्रतीक्षालयमा एउटी युवती घरिघरि रोइरहेकी थिइन्। छेउमा उभिएका अरूका पनि आँखा रसाएका थिए। प्रतीक्षालयमा पर्खिरहेका आँखाहरू जहाजकी एयर होस्टेस कृष्मी थापालाई खोजिरहेका थिए। तीमध्ये केही कृष्मी जस्तै एयर होस्टेस थिए। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजको घन्टौँ बित्दा पनि अत्तोपत्तो थिएन। उनीहरू भने कृष्मी फर्केर आउँछिन् कि भन्ने झिनो आशा बोकेर कुरिरहेका थिए। सोमबार बिहान उक्त जहाज दुर्घटनामा परेको र जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशाको दियो निभेको छ। उनीहरूकी साथी कृष्मी अब कहिल्यै फर्केर नआउने भएकी छिन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली कृष्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी कृष्मीका बुबा थापा मगर हुन् भने आमा दलित परिवारकी। कृष्मी जन्मिएपछि बुबाले आमालाई घरबाट निकालिदिए। कृष्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै कृष्मी हुर्किन्, पढिन्। कृष्मीका मामाकी छोरी शर्मिला रुपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी कृष्मीले +2 स्याङ्जाको वालिङमा पढिन्। त्यसपछि एयर होस्टेस बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेस कोर्स पुरा गरेपछि कृष्मीले केही महिना पोखरामै एभिया क्लबमा काम गरिन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेसका लागि विज्ञापन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेसका रूपमा काम गरेकी थिइन्। एयर होस्टेस कोर्स पुरा गर्न कृष्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालेकी थिइन्। मामा घर बसेर हुर्केकी कृष्मीका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि केही थिएन। हजुरआमाले मादल बजाउँदै गीत गाएको भिडियो क्लिप फेसबुकमा राख्दै उनले 2021 नोभेम्बर 11मा यस्तो लेखेकी थिइन्। हजुरले जीवनमा धेरै कुराको अनुभव गर्दै आउनुभएको छ। त्यही अनुभवबाट हामीलाई सिकाउँदै बुझाउँदै आउनुभएको छ। हजुर जस्तो आमा, सासुआमा र हजुरआमा पाउनु हामी सबै परिवारको सौभाग्य हो। विशेष गरी म आफूलाई एकदम भाग्यशाली सम्झेको छु। म सानो हुँदा हजुरको काखमा हुर्किन पाएँ, हजुरको स्याहार सुसार पाएँ। जब ठुलो भए, एउटा नारी भए पनि कसरी निडर भएर जीवनमा सङ्घर्ष, आत्मविश्वास, आत्मबल र हिम्मतका साथ अगाडि बढ्न सक्नुपर्छ। समय चलिराख्ने चिज हो। हरेक औँसीपछि पूर्णिमा आउँछ। त्यसैले हरेस कहिले नखाउनु। म कुनै दिन कमजोर भए भने हजुरको कुरालाई याद गर्छु। मेरो प्रेरणा र हिम्मतको स्रोत हो हजुर। सधैँभरि यसरी हाँसेको देख्न पाम, हजुरको सेवा गर्न पाम र हजुरले जति खुसी माया दिनुभएको छ त्यसको 1000 गुणा दिन सकौँ, यही मेरो जीवनको लक्ष्य हो। कृष्मीले परिवारका भाइ बहिनीको शिक्षाको जिम्मा आफूले लिएकी थिइन्। मामाका छोरी शर्मिला र उनका भाइलाई पोखरा राखेर पढाएकी थिइन् भने अर्का भाइलाई काठमाडौँमा विज्ञान पढाएकी थिइन्। मामाकी छोरी शर्मिलालाई पनि कहिलेकाहीँ एयर होस्टेस बन्न सुझाव दिन्थिन्। शनिबार भेटेर पनि उनलाई कृष्मीले राम्रो मान्छे बन्न भनेकी थिइन्। विमानस्थलको प्रतीक्षालयमा भेटिएकी शर्मिलाले आँसु पुछेर भनिन्, हिजो राति पनि तिमीहरू राम्रोसँग पढ, राम्रो मान्छे बन्नुपर्छ, म छु भन्नुभयो। आज उहाँ कहाँ हुनुहुन्छ? शनिबार कृष्मी, उनका बहिनी शर्मिला, एयर होस्टेस साथी सलिना राणा लगायत लेकसाइड घुमेर फर्किएका रहेछन्। लेकसाइडमा खानपिन गरेर कृष्मी एयरलाइन्सको क्याम्पमा फर्कने बेला घर पुगेर फोन गर्न भनेको सलिनाले बताइन्। हिजो बेलुका राम्रोसँग जाहै, घर पुगेर फोन गर भनेको थिइन्। उनले भनिन्, के भयो, मनिषा एकदम राम्रो मान्छे हो के भनेर उनले भनिन्। नागरिकतामा कृष्मी थापा लेखिएको उनलाई परिवार र साथीहरूले मनिषा भनेर बोलाउँथे। तारा एयर अन्तर्गत जोमसोम, लुक्ला र नेपालगञ्ज उडानमा कृष्मीले एयर होस्टेसको काम गर्थिन्।
मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदिशा थियो, तर उनी मुस्ताङबाट फर्किन सकिनन्। कृष्मी हराएको थाहा पाउन साथ झन्डै 4 वर्षसँगै बसेकी उनकी एयर होस्टेस साथी दिपाली सिंह बिदा मागेर पोखरा आएकी छिन्। उनी पनि कृष्मीका अन्य साथीसँगै विमानस्थलको प्रतीक्षालयमा बसेकी थिइन्। दिपाली र कृष्मीको भेट काठमाडौँमा साथी मार्फत भएको थियो। जब उनीहरू भेटे सँगसँगै बस्न तयार भए। अहिले उनीहरू आफ्नै कामको सिलसिलामा छुट्टिएका छन्, तर उनीहरूको सामिप्यता छुट्टिएको छैन। कृष्मी मेरो रुममेट हो, हामी दुःख सुखका कुरा गर्थ्यौँ, भाइ बहिनीलाई पढाउन सकेकोमा एकदम गर्व गर्थिन्, दिपालीले भनिन्। निराश भएर बस्ने खालकी थिइनन्, आफ्नो काममा एकदम खुसी थिइन्। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने कृष्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। दिपालीका अनुसार उनले साथीहरूलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। कृष्मीले सधैँ आफ्नै दिदीको व्यवहार गरेको पोखराकी पर्मिला घलेले सम्झिन्छन्। पर्मिलाकी बहिनी पनि एयर होस्टेस हुन्। बहिनीकी साथी कृष्मी। मेरो बहिनीको साथी कृष्मीले मलाई दिदी भन्थिन्, आफ्ना दुःख सुख नलुकाई बताउँथिन्। उनले भनिन्, मलाई मेरो बहिनीभन्दा फरक कहिल्यै लागेन। एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभाले पनि कृष्मीले त्यही बानी आफूलाई मन परेको बताइन्। आफ्नो विद्यार्थी भए पनि कृष्मीले साथी र अभिभावकका रूपमा आफूलाई सम्झने गरेको उनले बताइन्। म काठमाडौँ जाँदा कृष्मीसँग बस्थेँ, उनी पोखरा आउँदा हामी भेट भइराख्थ्यौँ, उनले भनिन्। कृष्मी एकदम सच्चा दिलकी थिइन्, इमान्दार मान्छे, केही छलपकट थिएन। एयर होस्टेस पास भएपछि कृष्मीले नागरिकता पाउन पनि ठुलो सङ्घर्ष गर्नु परेको शोभाले सम्झिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुबाका नाममा नागरिकता बनाउन भन्यो, तर उनका बुबा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। कृष्मीको नागरिकता बनाइदिन बुबाले मानेका थिएनन्, धेरै पछि मानेका हुन्, उनले भनिन्। यति धेरै दुःख गरेर पनि एकदम खुसी थिइन्, आफ्नोभन्दा अरूको खुसी चाहन्थिन्। हराएको घन्टौँसम्म पनि जहाज फेला नपरेपछि दुर्घटना भएको अनुमान गरिएको थियो। यो चिसो कृष्मीका साथीहरूका मनमा पनि पसिसकेको थियो। उनी अब फर्केर आउने सम्भावना थिएन। कृष्मीले एयर होस्टेस पढेको एकाडेमीकी म्यानेजिङ डाइरेक्टरले भनिन्, राम्रो मान्छेलाई भगवानले छिटै लैजाँदो रहेछ।